देशकै नीति निर्माणमा मार्गदर्शन गर्न सक्ने विश्वविद्यालय, तर ती मातहतका अनुसन्धान केन्द्र निष्क्रिय किन त? कान्तिपुर समाचारमा आज विद्यार्थीलाई घोकाउने र परीक्षा लिने भूमिकामा मात्र सीमित देशभरका विश्वविद्यालयको विडम्बना। नमस्कार, अब मुख्य समाचार। उच्च महत्वाकांक्षा सहित सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम लक्षित वर्गकै पहुँच बाहिर। बिमितलाई निशुल्क उपचारको साटो सास्दै सरकारको ध्यान संख्या बढाउनमै केन्द्रित। संसद अधिवेशन भदौ 23 गतेका लागि आह्वान। एमाले अध्यक्ष ओली भन्छन् एमसीसी झुक्क्याएर पास गर्न खोजियो। त्रिभुवन सहित देशभरका 11वटै विश्वविद्यालयमा अनुसन्धान कार्य ठप्प। बजेट अभाव र प्राज्ञको जागिरे मानसिकता बाधक। नेतृत्वको इच्छा शक्तिमा प्रश्न। अफगानिस्तानको पन्जसिरमा तालिबान र प्रतिरोधी फौजबीच भीषण सङ्घर्ष। हर्ष बढाइमा गोली चढाइदा काबुलमा 17को मृत्यु। महिला अधिकारका लागि प्रदर्शन जारी। र नेपाल र भारतबीच मैत्रीपूर्ण फुटबलको दोस्रो खेल भोलि। कप्तान च्याङजोङ मैदान उत्रिए। नेपालका लागि सर्वाधिक खेल्ने खेलाडीको कीर्तिमान बनाउने। सरकारले संघीय संसदको अधिवेशन भदौ 23 गतेका लागि बोलाउन सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले संसदको दुवै अधिवेशन भदौ 23 गते दिउँसो 4 बजेका लागि बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको हो। त्यसअघि आजै बिहान गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूबीच संसद अधिवेशन बोलाउने बारे छलफल भएको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान गर्ने प्रचलन छ। एमाले र जसपा विभाजन भएपछि निर्वाचन आयोगले जनप्रतिनिधिलाई दल रोज्ने समय 22 गतेसम्म दिएको छ। त्यसको भोलिपल्टै संसद बोलाइएको छ। यसअघि सरकारले साउन 32 गते अधिवेशन अन्त्य गरेको थियो। त्यसको अर्को दिन सरकारले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि एमाले र जसपाबाट फुटेर नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भइसकेका छन्। संसद अन्त्य हुँदा एउटै दलमा रहेका सांसदहरू अब अधिवेशन सुरु हुँदा फरक दलको सदस्यका रूपमा संसदमा देखिनेछन्। संसदको अब सुरु हुने अधिवेशनमा सत्ता गठबन्धन दल र विपक्षी एमाले बीच संसदमा जुहारी चल्ने देखिएको छ। अघिल्लो सरकारले ल्याएको बजेट लगायतका झण्डै 1 दर्जन अध्यादेशको टुङ्गो लगाउनु पर्ने भएकोले पनि संसदमा दलहरूबीच टकराव हुनेछ। झण्डै 3 वर्षदेखि संसदमै विचाराधीन रहेको अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसीको विषय समेत संसदमा उठ्ने देखिएको छ। एमसीसी परियोजनालाई लिएर सत्ता गठबन्धनभित्रै पनि फरक बुझाइ छ। विपक्षी एमाले भने पर्ख र हेरको अवस्थामा छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले चीनसँग सम्बन्ध बिगार्न खोजेको आरोप लगाएका छन्। उनले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसी पनि सरकारले झुक्याएर पास गर्न खोजेको आशंका गरेका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत पार्टी कार्यकर्ता भेलामा अध्यक्ष ओलीले चीनसँग हुँदै नभएको सीमा विवादका लागि छानबिन समिति बनाएर सरकारले दुवै पक्षीय सम्बन्ध बिगार्न खोजेको आरोप लगाए। कसलाई खुसी पार्न समिति गठन गरिएको हो भनेर उनले प्रश्न गरे। अध्यक्ष ओलीले संसदमा विचाराधीन एमसीसी के गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नबोलेको भन्दै आक्रोश र आशंका व्यक्त गरे। देउवा र दाहाल किन नबोलेको भन्दै ओलीले एमसीसी झुक्याएर पास गर्न खोजिएको आरोप लगाए। सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ। चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ। यिनै मान्छेहरू हुन् कङ्ग्रेस र माओवादी भएका बेला एमसीसी गरे। अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोजे हो। बोल्दैन, के गर्ने हो भन्दैन। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने?
अनि प्रचण्डजीले बोल्नु पर्दैन, एमसिसी के गर्ने, हिजो साइन गर्नुभएको थियो त। सरकारले संसद आह्वान गरेकै दिन ओलीले सरकारप्रति आक्रोश व्यक्त गर्नुले संसदमा सरकार र विपक्षबीच एमसिसी सहित कतिपय महत्त्वपूर्ण मुद्दामा टकराव हुने सङ्केत गरेको छ। स्वास्थ्यमा आम नागरिकको सहज पहुँच र सर्वसुलभ सेवाको लक्ष्यसहित 6 वर्ष अघि सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम निष्प्रभावी देखिएको छ। सङ्ख्याका हिसाबले 75 जिल्लामा विस्तार भइसके पनि लक्षित वर्गको सहभागिता निकै कम छ। सेवा सहज र व्यवहारिक नहुँदा स्वास्थ्य बिमाबाट जनताले लाभ पाउन सकेका छैनन्, बरु निकै झन्झट र शास्ति बेहोर्नु परेको छ। गोर्खाकी 37 वर्षीय सम्झना अर्याल स्वास्थ्य बिमा गर्दा निकै उत्साही थिइन्। थोरै पैसाले वर्षभरिमा सुविधाजनक अस्पतालमा उपचार सेवा पाइने उनको विश्वास थियो। 4 थरी 5 थरी औषधि लेखिदिनु भएकोमा स्वास्थ्य बिमाबाट हामीले 2 थरी उपलब्ध गरायौँ। लाउने मलम र एउटा ट्याब्लेट। बाहिर किन्न जाँदा एउटा साबन र एउटा मलम जस्तो पाइयो, अझै एउटा किन्ने औषधि चाहिँ नपाएको अवस्थामा छ। तर जब बिरामी भएपछि सरकारले सञ्चालन गरेको स्वास्थ्य सेवा बिमाको सुविधा लिन गइन् तब नसोचेको हैरानी सहनु पर्यो। सरकारले निकै महत्त्वाकांक्षा सहित सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम कागजमा जति आकर्षक र सहज देखिन्छ, व्यवहारमा निकै जटिल छ। बिरामी अस्पताल पुगेपछि सजिलै उपचार नहुने, बल्ल तल्ल उपचार भए औषधि नपाउने आम समस्या हो। तोकिएको अस्पतालमा गुणस्तरीय उपकरण र सेवा सुविधा नै पाउँदैनन् बिरामीले। उपलब्ध हुन नसकेका सेवाहरू दोस्रो अस्पतालमा जान परेमा त्यसको रेफरल सिस्टम चाहिँ एकदम गाह्रो रहेछ। सरकारी हस्पिटलमा गएर रिफर लिनुपर्ने 1 दिन र त्यसबाट रिफर लिएपछि हामी मेडिकल कलेजमा गएर अथवा चाहिँ अन्य चाहिँ मेडिकलमा गएर हामीले उपचार गर्नुपर्ने हामीलाई असहज परिस्थिति भएको छ। त्यही कारण पाल्पामा मात्रै साताको 2 दिनमा 600 देखि 900 जनाले सहरका ठूला अस्पताल जानकै लागि रेफर कार्ड बनाउने गरेका छन्। यो त एउटा मात्रै उदाहरण हो। अझ रेफर गरिएका बिरामी जब सुविधा सम्पन्न अस्पताल पुग्छन् त्यहाँ पनि आफूहरू हेपिएको महसुस हुने गरेको लाभग्राहीको गुनासो छ। कैलालीबाट सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अहिलेसम्म 75 जिल्लामा विस्तार भइसकेको छ। तर जम्मा 428 वटा अस्पतालहरू स्वास्थ्य बिमा सेवामा आबद्ध छन्। तीमध्ये निजी 70 वटा हुन्। काठमाडौँ र ललितपुर बाहेक सबै जिल्लामा बिमाका लागि 5 सदस्य भएको परिवारले वार्षिक 3500 रुपैयाँ तिर्नुपर्छ। त्योभन्दा धेरै सदस्य हुनेले प्रति सदस्य वार्षिक 700 रुपैयाँ थप्नुपर्छ। त्यसबापत उनीहरूले 1 लाखसम्मको स्वास्थ्य सेवा सुविधा निशुल्क पाउने भनिएको छ। लाभग्राहीले नजिकैको स्वास्थ्य चौकी वा सरकारी अस्पतालबाट बिमा सुविधा उपभोग गर्न पाउँछन्। त्यहाँबाट सेवा सम्भव नभए अत्याधुनिक अस्पतालमा रेफर गरिन्छ। तर सरकारले सेवा विस्तार बाहेक आवश्यक संयन्त्र निर्माणमा ध्यानै दिएन। अलिकति समस्या भयो, यता जानु पर्यो उता जानु पर्यो। अब सरकारी प्रक्रियामा चाहिँ अलिकति अब डकुमेन्टेसनहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ धेरै उहाँहरूले झन्झट मान्नुहुन्छ। बिमा गर्ने मान्छे बढ्यो, सेवा लिने मान्छे बढ्यो, अनि अस्पतालहरूबाट आउने क्लेमको सङ्ख्या पनि बढ्यो, दाबीको सङ्ख्या। त्यो दाबी जसरी आउँछ त्यसरी दिने कुरा आउँदैन। त्यसलाई चाहिँ त्यो क्लेमलाई रिभ्यू गर्नुपर्छ, चेक गर्नुपर्छ होइन। चेक गरेर सही खालको क्लेमलाई भनेर भुक्तानी गर्नुपर्छ। त्यसको लागि के चाहिन्छ? जनशक्ति चाहियो। हामी बोर्डसँग जनशक्ति, पर्याप्त जनशक्तिको अभाव पनि छ। सातै प्रदेशमा सेवा विस्तार भए पनि जम्मा 19% जनता मात्रै बिमा सेवामा आबद्ध हुनुले पनि यसको प्रभावकारिता कति फितलो छ भन्ने प्रश्न हुन्छ। ती मध्ये अति गरिब, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गको संलग्नता त 5% भन्दा माथि छैन। बिमा बापत आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 37 करोड रुपैयाँ प्रिमियम सङ्कलन भए पनि 30% भन्दा बढीले नवीकरण नगरेको पाइएको छ। सरकारको महत्त्वाकांक्षी स्वास्थ्य बिमा कार्यक्रम किन सफल हुन सकेको छैन त? स्वास्थ्य बिमा बोर्डको चाहिँ संरचना स्थायी रूपको हुन सकेको छैन। अझै पनि अस्थायी कर्मचारी, काजका कर्मचारीहरूबाट चाहिँ सञ्चालन हुँदै आएको छ। दोस्रो कुरो, प्राइभेट सेक्टरका धेरै तपाईँको स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई यो बिमाको चाहिँ नेटवर्कमा ल्याउन सकिएको छैन, जसले गर्दाखेरिमा मानिसहरूले चाहिँ सर्वसुलभ रूपमा चाहिँ
सेवा पाउन सकेका छैनन्। आम नेपालीका लागि स्वास्थ्य उपचार निकै महँगो हुँदै गएका बेला बिमा सेवा आफैमा सकारात्मक हो। कतिपयलाई त उपचारमा सहयोग पनि पुगेको छ। तर ग्रामीण क्षेत्रका स्वास्थ्य केन्द्रहरू पेट र टाउको दुख्दा मात्रै जाने थलो भएसम्म स्वास्थ्य बिमाबाट आम नागरिकले सेवा नपाउने निश्चित छ। स्वास्थ्य बिमा गरिबबाट पैसा उठाएर उनीहरूलाई नै शास्ति दिने माध्यम पो बनिरहेको छ कि सरकारी निकायले हेर्नु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल सहित जिल्ला सहकर्मीहरूको साथमा सृजना बास्तोलाको रिपोर्ट। कर्णाली प्रदेशमा 2074 असार 1 देखि जुम्लाबाट सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अहिले प्रदेशका 10वटै जिल्लामा सञ्चालनमा छ। तर कर्णालीमा 83% नागरिक कार्यक्रमको पहुँच बाहिर हुँदा अहिलेसम्म 17% मात्रैले स्वास्थ्य बिमा गरेका छन्। स्वास्थ्य बिमा गरेकाले पनि निःशुल्क उपचार गराउन नपाएकाले यो कार्यक्रम प्रभावकारी बन्न नसकेको हो। नागरिकको समग्र स्वास्थ्य स्थितिमा सुधार गर्न तथा स्वास्थ्य बिमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले सरकारले आर्थिक वर्ष 2072-73 देखि लागू गरेको कार्यक्रम कर्णालीमा 2073-74 बाट सुरु भएको हो। संघीय सरकारले तामझामका साथ सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम 18 लाख भन्दा बढी जनसङ्ख्या रहेको कर्णालीमा 17% जनसङ्ख्याले मात्रै सेवा लिएका छन्। यसले पनि कार्यक्रम प्रभावकारी बन्न नसकेको प्रश्न देखाउँछ। ग्रामीण क्षेत्रमा मात्रै होइन, अधिकांश प्रदेश राजधानी वीरेन्द्रनगरवासीलाई स्वास्थ्य बिमा बारे जानकारी नै छैन। बिमा गरेकाले पनि सहज सेवा उपभोग गर्न नपाउँदा स्वास्थ्य बिमा प्रतिको आकर्षण नबढेको हो। छरछिमेकीले गरेको भइदा अब कोही आएर यसो गर्नुपर्छ, यो गरेपछि यो फाइदा हुन्छ, अनि सबैले गरेहान गर्नुपर्छ भन्ने थाहा भएर अब सबैले गरेको भइदा गर्नुहुन्थ्यो। अब त्यो थाहा भएन, अब त्यो थाहा भएको नहुनाले अनि त्यसपछि गरेहान मानेरले जनचेतना जगाउनको लागि सबैलाई चाहिँ घर दैलोमा कोही पनि आएका छैनन् हैन। अब बिमा बनाउने भनेको छ नि त, स्वास्थ्य बिमा कहाँ बनाउने, कसरी बनाउने भन्ने कुरो अहिलेसम्म निश्चित पनि छैन। अब मान्छेलाई चाहिँ अन्यलमा छ क्या। हालसम्म सुर्खेतमा 52,579, कालीकोट 36,806, जाजरकोट 40,176, रुकुम पश्चिम 55,038, जुम्ला 53,062, हुम्ला 7,332, डोल्पा 2,190, मुगु 4,256, दैलेख 10,351 र सल्यान 5,385 गरी 2,67,195 जनाले बिमा गरेका छन्। अहिले बिमा गरेका कतिपय नागरिकले नवीकरण गरेका छैनन् भने स्वास्थ्य बिमा कार्यक्रम जिल्ला सदरमुकाम पुगे पनि ग्रामीण क्षेत्रसम्म अझै पुग्न सकेको छैन। स्वास्थ्य बिमा बोर्ड, स्थानीय तह, विभिन्न पालिकाहरू र प्रदेश सरकारले पनि यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ यो प्रसार यो बिमाको महत्त्वको बारेमा चाहिँ प्रचार गर्न र यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न चाहिँ जरुरी छ। कर्णालीमा 24वटा स्वास्थ्य संस्थाबाट स्वास्थ्य बिमा गरेका बीमित सदस्यले सेवा प्राप्त गर्छन्। स्थानीय स्वास्थ्य संस्थामा पर्याप्त औषधि उपलब्ध नहुँदा किन्नुपर्ने स्वास्थ्य कर्मीको व्यवस्था, सरकारले तोकेकै स्वास्थ्य संस्थामा उपचार गराउनु पर्ने बाध्यता, सेवा लिने प्रक्रिया समेत झन्झटिलो हुँदा सेवा लिने नागरिकको संख्या बढ्नुको साटो घट्दो छ। कार्यक्रमलाई प्रभावकारी बनाउन सहज तरिकाले नागरिकको पहुँच पुर्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। अब जनताको आवाज। हामीले आज पोखरा, विराटनगर र भक्तपुरमा सोधेका छौँ, स्वास्थ्य बिमाबाट लाभ लिन कति सजिलो छ? जनताको आवाज। कार्ड रहेपछि डाइरेक्ट जुन हस्पिटल हो त्यो हस्पिटलले त्यो कार्डबाटै गरिदिनु पर्छ। निवेदन चाहिन्छ, निवेदन लिन जानुपर्ने, त्यो त राम्रो भएन नि। औषधि खाने बेलामा अलि महँगो औषधि बाहिर जाऊ भन्छन्, अब अलि नर्मल खालको दिन्छन्। कहिले कहिले बिमाको कार्ड हरायो भने त्यो अफिसले, बिमा अफिसले यति ठुला हुन्छन् बाबु, गजगले भएर बस्ने। यो हात खुट्टो सबै दुखेछ, दबाई बाहिर किन अरे, बाहिर किन भन्ने, केही सस्तो राम्रो होला भनेर पो बिमा गरियो, त्यही फाइदा हुनु भने के को बिमा गर्ने? सहज भएको छ, तर अलिकति काउन्टरहरूको कमी छ। सहज त त्यति छैन, अब लाइन बस्नु पर्यो। वृद्ध असहायलाई चाहिँ छुट्टै लाइन व्यवस्थापनमा चाहिँ अलिकति चाहिँ उहाँहरूको चाहिँ नमिला जस्तो लाग्छ। स्वास्थ्य बिमा र उपचार गराउन एकदमै गाह्रो छ।
म सानी नानीलाई उपचार गराउन आएको अझ 3 देखि धाइरहेको छु। धेरै गाह्रो छ वृद्धहरूलाई उभिन नसक्ने। धेरै गाह्रो छ स्वास्थ्य बिमाबाट स्वास्थ्य सुविधा लिनलाई, जता पनि लाइनै बस्नुपर्छ। ज्येष्ठ नागरिकको लागि त साह्रै अप्ठ्यारो छ कि एउटा कोठा छुट्टै गरेर त्यहीबाट डाक्टर कहाँबाट आएर सजिलो दिनुपर्छ। 4 गोडा औषधि दिन्छ, 3 गोडा 5 गोडा दिँदैन, छैन रे अन्त्यजाली किन्नुलाई। दिनभरि खडा भएर त्यतिकै सर्वसाधारणका पसिना र खुन बगाएर जम्मा गरेको पैसा सरकारले असुल्ने मात्रै काम गरेको छ। स्वास्थ्य बिमाबाट मलाई जाँच गराउँदा 1 दिनमा पाडै लाग्दैन, फेरि घुइँचो हुन्छ। म 3 दिनदेखि खेपेको छु होइन, यस्तो खेप्नुभन्दा त बरु पैसा तिरेर उपचार गर्नु नै ठुलो कुरा जस्तो लाग्न थाल्यो। मान्छेको उपचार नपाएर मृत्युसम्म भइसकेको छ। टाइम पुर्दा सेवा सुविधाहरू छन् छैनन् होइन, तर बुढापाकाहरूलाई बेग्लै व्यवस्था छैन। स्वास्थ्य बिमा भन्दा बुढाबुढीको हेरचाह नै हुँदैन, अनि हप्काउँछ गर्छ त्यो त्यहाँको नर्सहरू। जसको सोर्स छ जसको ऊ छ त्यसले पालो पाउँछ, तर हामीहरूले पालो पाएका छैनौँ। बिमारी घरमा भराक गर्दैछन्, दबाई भेटेका छैनौँ। डाक्टरहरूले जुन लेखेको दबाई त्यहाँ जस्तो भन्नुहुन्छ त्यहाँ पाइन्छ दबाई, त्यहाँ गएर तपाईँले थर्काएर लिनु भन्नुहुन्छ, तर यहाँबाट काउन्टरबाट दबाई नै दिँदैन। समाचारमा पुनः स्वागत छ। संघीय संसददेखि प्रदेशसभासम्मै बहुमतमा र संख्यात्मक रूपमा सबैभन्दा ठूलो दल नेकपा एमाले पार्टी विभाजनपछि सबैतिर एक्लिँदै गएको छ। एमाले संघीय सरकार त गुमायो नै, साथै प्रदेशबाट समेत बाहिरिँदैछ। अहिले अल्पमतमा परेको बागमती र प्रदेश 1बाट समेत एमाले बाहिरिने दिनगन्ती सुरु भइसकेको छ। संघीय संसदमा झण्डै एक्लो बहुमत नजिक रहेको नेकपा एमाले आफ्नै सांसदको असहयोगले सत्ताच्युत भयो। 7 प्रदेशमध्ये पार्टी एक हुँदा नेकपाका 6वटा प्रदेशमा एकल सरकार थियो, तर नेकपा अवैध भएपछि कर्णाली र सुदूरपश्चिम एमालेको हातमा रहेन। अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहलाई विश्वासमा लिन नसक्दा पार्टी फुट्यो। त्यसको सिधा असर गण्डकी र लुम्बिनीबाट एमाले बाहिरिनु पर्यो। अहिले बागमती र प्रदेश 1मा मात्रै एमालेको सरकार छ, तर दल विभाजन भएपछि दुवै मुख्यमन्त्री अल्पमतमा परिसकेका छन्। दुवै प्रदेशमा एमाले बाहेकको गठबन्धन सरकार बनाउने तयारी भइरहेको छ। आखिर सङ्घदेखि प्रदेशमा सत्ताको पकड जमाएको एमाले किन घेराबन्दीमा पर्यो? देशैभरबाट एकैपटक सत्ता गुमाउनु परेपछि एमाले के गर्दैछ? हाम्रा कहाँनिर कुन सरकार बच्छ कि अथवा सरकार ढल्छ त्यो कुरामा हामीलाई अहिले चिन्ता छैन। हामी चाहिँ ठिक छ बच्छ भने हामी बचाउँछौँ। अब दुईटा चाहिँ प्रदेश नम्बर 3 र अब बागमती प्रदेश र प्रदेश नम्बर 1मा हामी त्यो प्रयत्नमा छौँ। अष्टलक्ष्मी साकेर भीमाचार्यको नेतृत्व अगुवाईमा हामी यो प्रदेश सरकार टिकाउने प्रयत्नमा छौँ। टिकेन भने पनि हामी फरक पर्दैन। उहाँहरू पुनः फेरि अबको 1.5 वर्षपछि हुने निर्वाचनमा नेकपा एमाले शानदार विजय प्राप्त गरेर फर्किन्छ। पार्टीलाई विघटनसम्म लैजाने, पार्टी विघटन गर्ने, पार्टीको नेतृत्वलाई आफ्नो सरकारलाई विस्थापित गरेर अरूको सरकार बनाउन सहयोग पुर्याउने होइन, अब प्रश्न देखिया छ तिनै हुन् पार्टीका विरोधी। सत्ताबाट बाहिरिएको एमालेभित्र दल विभाजनको प्रभाव धेरैजसो प्रदेशमा देखिएको छ। निर्वाचन आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई भदौ 22 गतेसम्म नयाँ दल रोज्न समय दिएकोले एमाले संख्यात्मक रूपमा थप घाटा बिहोर्नुपर्ने सम्भावना पनि उत्तिकै छ। गणितमा उतार चढाव आएको छ। संसद स्वाभाविक गणितीय अभ्यासभित्र निर्भर गर्छ र यही गणितका कारणले प्रदेश सरकारहरू ढलिरहेका छन्। जसरी एकताद्वारा गणित निर्माण भएको थियो, एकता विभाजित हुँदा बित्तिकै स्वाभाविक त्यो गणित चाहिँ अहिले दलहरूले चाहे जस्तो पोजिसनमा छैन। निर्धक्कले चुनाव जितेर सङ्घदेखि प्रदेश हुँदै स्थानीय तहमा पनि सबैभन्दा बलियो सरकार बनाएको नेकपा एमाले अहिले केन्द्र र प्रदेशमा विपक्षमा खुम्चिने अवस्था आएको छ। पार्टीमा बढ्दो विवाद र विभाजनले एक आवधिक निर्वाचनभित्रै नेकपा एमालेका लागि निकै महँगो साबित भयो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दीपक आचार्य र अञ्जना लामिछाने, काठमाडौँ। उच्च शिक्षाको अध्ययन गराउने विश्वविद्यालय अनुसन्धानको पनि थलो हुन्। अनुसन्धानकै कारण धेरै विश्वविद्यालय संसारमै कहलिएका छन्, तर हामी कहाँ विश्वविद्यालय 11वटा छन्। ती मातहत अनुसन्धान केन्द्र पनि छन्, तर अनुसन्धानको पाटो भने ठप्प जस्तै छ। विश्वविद्यालयहरूले नयाँ विषय र प्रविधिबारे अनुसन्धान गर्न नसकेको महालेखाले समेत औल्याएको छ।
मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयमा 4वटा अनुसन्धान केन्द्र छन्। नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनास, आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेदा, व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास र शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरित अनुसन्धानका लागि खडा गरिएका संयन्त्र हुन्। कुनै बेला अनुसन्धानका कारण यी केन्द्रको ख्याति थियो। यी केन्द्रले गर्ने अनुसन्धानलाई आधार मानेर सरकारले नीति निर्माण गर्थ्यो। तर यी केन्द्र केही वर्ष यता विश्वविद्यालयका कर्मचारी र प्राध्यापकले जागिर खाने थल्लोमा सीमित भएका छन्। उच्च शिक्षाका विषयमा अनुसन्धान ठप्प छ। राजनीतिक भागबन्दाका आधारमा नियुक्ति तथा बजेट र सोचको अभावमा अनुसन्धान शून्य जस्तै भएको हो। रिसर्च सेन्टरमा तुलनात्मक रूपले पहिले जुनको गतिमा नगएको हुनसक्छ। अब एउटा पनि नभएको भन्ने त त्यो संयोगले कुनै वर्ष त्यस्तो परेको हुनसक्छ। नियमित भएका चिजहरू कुनै वर्ष सिद्धिने, कुनै वर्ष ढिलो सिद्धिने हुनसक्छ। त्यस्तो भएको भए थाहा छैन। तर रिसर्च सेन्टरहरूमा जति आशा गरेका थियौँ त्यो लेभलमा रिसर्च पछिल्लो समय भएको थिएन। नहुनुको पछाडि मूलत रिसर्च सेन्टरहरूले आफूले प्रोजेक्टहरू बिट गर्ने हो अनि सरकारले आफूले गर्ने रिसर्चहरू युनिभर्सिटीमा पठाउने हो। 2 वर्षमा नभएको पनि त होइनन्, अनुसन्धानहरू त भइरहेछन् होइनन्। अनुसन्धानको पनि के हो भने सबै कुरा मिल्नु पर्यो होइनन्। अनुसन्धानको विषयवस्तु पनि हुनु पर्यो। बजेट पनि अब कमी भएकै छन् हैनन्। अनुसन्धान नगरेको त्रिभुवन विश्वविद्यालयले मात्र होइन, अरू 10वटा विश्वविद्यालयको झनै बिजोग छ। तिनले अनुसन्धानलाई महत्त्व नै दिएका छैनन्, जबकि विश्वविद्यालयहरू कहलिने अनुसन्धानका कारण हो। हाम्रा सबै विश्वविद्यालय विद्यार्थीलाई घोकाउने र परीक्षा लिने भूमिकामा मात्र सीमित छन्। अनुसन्धान ठप्प हुँदा उच्च शिक्षाको स्तर दिन प्रतिदिन खस्किरहेको छ। कुनै रिसर्चै छैन, कुनै तपाईँको अनुसन्धानै छैन। त्यो बिना पोलिसीहरू ल्याउने भनेको आजकल त पोलिसी भनेको नि रिसर्च बेस्ड पोलिसी भन्छ नि तपाईँको। रिसर्चमा आधारित गरेर त्यसकै रिसर्चले के भन्छ त्यसको आधारमा ल्याउने हो तपाईँको। त्यो भएन भने त्यस कारण चाहिँ राष्ट्रलाई चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि, हाम्रो राष्ट्रको नीति, राष्ट्रको भविष्यमा कुन बाटोमा हामी जानुपर्छ, यो सबलाई चाहिँ ठुलो असर पार्छ नि यसले। महालेखा परीक्षकको कार्यालयले आफ्नो 58औं प्रतिवेदनमा नयाँ विषय, ज्ञान र प्रवृत्तिबारे विश्वविद्यालयहरूले अनुसन्धान नै नगरेको औँल्याएको छ। विश्वविद्यालयमा अनुसन्धान ठप्प हुनुले उच्च शिक्षाको हालत के छ भनेर उजागर भएको छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने ठुलो विश्वविद्यालयमा नयाँ ज्ञान, सिप र प्रवृत्तिका बारेमा अनुसन्धान नै हुन सकेको छैन। सरकारले पनि अनुसन्धानको क्षेत्रलाई प्राथमिकता दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुलुकको एकमात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन र सुरक्षा प्रणालीमा किन पटक पटक प्रश्न उठ्ने गरेको होला? ए, सुरक्षा चेक जाँचमा लापरवाही गरेर, बी, सरकारी संयन्त्रबीच समन्वय नभएर, र सी, स्रोत साधनकै कमी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सुरक्षा चेक जाँचमा लापरवाही गरेरमा 52%, बी, सरकारी संयन्त्रबीच समन्वय नभएरमा 34% र सी, स्रोत साधनकै कमी भएरमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विश्वविद्यालयहरूले अनुसन्धान गर्न नसक्नुको कारण के होला? ए, प्राज्ञिक निष्क्रियता, बी, क्षमताको कमी, र सी, स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गृहमन्त्री बालकृष्ण खाँडले बाढीबाट देशका विभिन्न भागमा भएको क्षति, नदी कटान र डुबान क्षेत्रमा दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। कमला नदीको बाढीले कटान गरेको धनुषाका विभिन्न स्थानको निरीक्षण गरेपछि मन्त्री खाँडले प्रत्येक वर्ष बाढी आउने भएकाले यसलाई चाँडै भत्किएको तटबन्ध मर्मत गर्नुपर्ने बताए। कमला र कोशी नदीमा विगतका वर्षमा भारतीय सहयोग रहेको स्मरण गराउँदै मन्त्री खाँडले नदी नियन्त्रणका लागि सहयोग लिन भारत सरकारसँग कुरा गर्ने बताए। नेपालमा आज 1024 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोभिडका 9 जना बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6753 जनाको PCR परीक्षण गर्दा 15% मा
15% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। एन्टिजेन परीक्षणमा 244 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 386 संक्रमित थपिएका छन्। काठमाडौँपछि संक्रमण धेरै हुने जिल्ला कास्की हो। त्यहाँ आज 146 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2195 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो 24 घण्टा 1,07,000 भन्दा बढीलाई कोभिड विरुद्धको खोप लगाइएको छ। अहिलेसम्म 55,12,000ले पहिलो मात्रा र 48,64,000ले पूर्ण मात्रा खोप लगाएका छन्। अब बाँकी समाचार। महिलाहरूको विशेष पर्व तीज नजिकै छ। तीजका बेला यसको सांस्कृतिक पक्षसँगै महिला सशक्तिकरणका कुरा उठ्ने गर्छन्। महिलामाथि हुने विभेद विरुद्धका गीतहरू घन्किने तीजकै बेला काठमाडौँको चन्द्रागिरीमा आमा दिदीबहिनीहरूले जातीय र लैङ्गिक सचेतनाका लागि नौमती बाजा समूह नै तयार पारेका छन्। काठमाडौँको चन्द्रागिरी थानकोटका महिलाहरूले मौलिक संस्कृति र परम्परामा निकै लोकप्रिय नौमती बाजाको आफ्नै समूह बनाएका छन्। आर्थिक, सामाजिक र लैङ्गिक विभेदलाई हटाउने लक्ष्यसहित शनिबार थानकोटमा महिलाहरूले समूह बनाएरै नौमती बाजा बजाए अनि सामाजिक कुरीतिका विरुद्ध तीजका भाका समेत सुनाए। थानकोटका महिलाहरूले 1.5 महिनामा नौमती बाजा बजाउन सिकेका हुन्। महिलाहरूले सक्दैनन् भन्ने सोच र विभेद हटाउन पनि दिदी बहिनीहरू नौमती बाजा बजाउन जुटेका हुन्। सनाई, दमाहा र टेम्को मात्र होइन, नर्सिमा समेत उनीहरूले मज्जाले बजाउँछन्। हामीलाई एउटा कन्सेप्ट हामीले तयार गर्यौँ। महिलाहरूलाई विविध तरिकाले चाहिँ पछाडि पारिएको अवस्थामा हामीले चाहिँ केही गर्नुपर्छ। सबैले सिकेको सिप भन्दा पनि अलिक फरक ढङ्गको सिप चाहिँ सिक्नुपर्छ भन्ने हामीले चाहिँ एउटा कन्सेप्ट तयार गर्यौँ। अझै हामीले यसलाई विस्तार गर्दै लगेर अर्को नयाँ टिम पनि उत्पादन गर्ने प्रोसेसमा छौँ। एकदम खुसी लागेको छ। नौमती बाजा भनेको जसले पनि बजाउन सक्ने रहेछ। महिला पुरुष भनेर यसमा भेदभाव गर्नु पर्दो रहेछ। महिलाले पनि गर्न सक्दो रहेछ। नौमतीको धुन र तीजका गीतमा महिलाहरूको सन्देशले नाचगानको रोचक माहौल त देखियो नै, सामाजिक विभेद अन्त्य गर्न महिला आफै जागरुक हुनुपर्छ भन्ने सन्देश चन्द्रागिरीका महिलाहरूले दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। 10 वर्षभन्दा पहिले हराइरहेका 2 भारतीय महिलालाई काठमाडौँबाट उद्धार गरी परिवारको जिम्मा लगाइएको छ। भारतको उत्तर प्रदेशबाट 10 वर्ष अघि हराएकी 60 वर्षीय लीलावती देवी र 12 वर्षदेखि बेपत्ता झारखण्ड मसमुनाकी 32 वर्षीय अतबरियालाई काठमाडौँबाट उद्धार गरिएको हो। आफन्त नेपाल नामक संस्थाले काठमाडौँबाट उद्धार गरेर दिल्ली लगेका दुवैजनाले काठमाडौँ कसरी पुगे भन्ने थाहा नपाएको बताएका छन्। हराइरहेका 2 महिला काठमाडौँमा भेटिएको सूचना पाएपछि भारतीय प्रहरीले परिवारलाई जानकारी गराएका थिए। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र भारत दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा भोलि आम्ने सामने हुँदैछन्। साफ च्याम्पियनसिपको तयारीमा रहेका दुवै देशले भोलिको खेललाई निकै महत्त्व दिएका छन्। बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। नेपाल पहिलो हाफमा अञ्जन विष्टको गोलमा लिएको अग्रता जोगाउन नसक्दा जित हात पार्न चुकेको थियो। खेलपछि नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले प्रदर्शनमा सुधार आवश्यक रहेको बताएका थिए। भोलि सुरुवाती 11मा परिवर्तन हुन सक्ने अनुमान लगाइएको छ। नेपालले भारतलाई 8 वर्ष यता हराउन सकेको छैन। पछिल्लो पटक सन् 2013 को साफ च्याम्पियनसिपको समचरणमा नेपालले भारतलाई 2-1 गोल अन्तरले हराएको थियो। भोलि भारतसँगको खेलमा मैदान उत्रिए कप्तान किरण चेम्जोङले नेपालका लागि सर्वाधिक खेल खेल्ने खेलाडीको कीर्तिमान बनाउनेछन्। अघिल्लो खेलमा किरणले पूर्व कप्तान विराज महर्जनको नाममा रहेको 73 क्यापको कीर्तिमान बराबरी गरेका थिए। किरणले सन् 2008
को एएफसी च्यालेन्ज कपको छनौट खेलमा मकाउ विरुद्ध राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। उनले सन् 2018 को साफ च्याम्पियनसिपमा भुटानसँगको खेलमा पहिलो पटक नेपाली टिमको कप्तानी सम्हालेका थिए। श्रीलङ्काको राष्ट्रिय टोलीका तीव्र गतिका पूर्व बलर धाम्बिका प्रसादले नेपाली फ्रेन्चाइज क्रिकेट एभरेस्ट प्रिमियर लिग EPL खेल्ने भएका छन्। 38 वर्षीय धाम्बिकालाई शरद विश्वाकरको कप्तानीमा रहेको भैरवा ग्ल्याडिएटर्सले अनुबन्ध गरेको हो। भैरवाले यो सिजन भित्राएका धाम्बिका दोस्रो विदेशी खेलाडी हुन्। श्रीलङ्काकै उपुल्ला थरङ्गाले पनि भैरवाबाट खेल्ने पक्का भइसकेको छ। धाम्बिकाले श्रीलङ्काका लागि 25 टेस्टमा 75 विकेट लिएका छन्। यस्तै 24 एकदिवसीयमा 32 विकेट लिएका उनले 21 T20 खेल्दै 19 विकेट आफ्नो नाममा लेखाएका छन्। धाम्बिकाले सन् 2006 मा बङ्गलादेश विरुद्ध एकदिवसीयमा डेब्यू गरेका थिए। उनले आफ्नो करियरको पहिलो ओभरमा नै 2 बलमा 2 विकेट लिएका थिए। धाम्बिकाले सन् 2015 मा अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिएका थिए। नयाँ सदस्यको आगमनमा परिवारमा खुसी छाउँछ, तर पलेसा गोवर्धन जन्मिँदा आमा बुवा दुवै भक्कानिएका थिए। कारण पलेसाको बायाँ हातको हत्केला नै थिएन। तर तिनै पलेसाले पारा ओलम्पिक इतिहासमा 2 खेल जित्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाएकी छिन्। शनिबार पलेसाको घर बागबजार पुग्दा परिवारका सदस्यको मुहारमा संसार जितेको खुसी देखिन्थ्यो। हजुरआमा विष्णुदेवीको मुजा परेको गालामा चमक थियो। छोरीको सफलतामा बुबा प्रदीपको छाती फुलेको छ भने आमा मनितासँग खुसी व्यक्त गर्ने शब्द नै छैनन्। 18 वर्ष अघि पलेसा जन्मिँदा हातको हत्केला नभएकाले भक्कानिएकी मनिताको आँखा अहिले पनि आँसुले भरियो। तर छोरीको प्रदर्शनको खुसीमा एकदम खुसी लाग्छ नि। यहाँसम्म यति नाम राख्छ भन्ने थाहा थिएन होइन। अहिले हाम्रो मात्र होइन, पुरा हाम्रो फ्यामिलीकै नाम राख्यो। यसमै धेरै खुसी लाग्छ मलाई। आज ओलम्पिकसम्म यहाँसम्म पुगेर यति चाहिँ तपाईँको ब्रोन्ज मेडल कन्टेस्ट जस्तो उसले के गर्दै हुन्थ्यो, नेपाली पारा टेक्वान्डो प्लेयरलाई इन्टरनेसनल लेभल ब्रोन्ज मेडलको कन्टेस्टसम्म चाहिँ त्यहाँसम्म चाहिँ उसले त्यो ढोका चाहिँ खोलिदियो उसले कि अब पछि आउने पुस्तालाई नेपाली प्लेयर पनि ब्रोन्ज मेडलसम्म पुगेको थियो है भन्ने त्यो बाटो चाहिँ देखाइदियो। टोकियो पारा ओलम्पिकमा K44 विधा अन्तर्गत पलेसाले 58 केजी मुनिको तौल समूहमा प्रतिस्पर्धा गरेकी थिइन्। एउटा हातको कुहिनोभन्दा तलको भाग नभएको विधा हो K44। पलेसाले आफ्नो पहिलो खेल हारिन्, तर रिपेचेजमा 2 खेल जित्दै उनले फाइनलमा स्थान बनाएकी थिइन्। फाइनलमा उनी चीनकी खेलाडीसँग पराजित भइन्। खेलको दिन शुक्रबार परिवारका सदस्यले मन्दिरमा गएर बत्ती बालेका थिए। पदक जित्न चुके पनि माइली छोरीको प्रदर्शनमा गोवर्धन परिवार हर्षले गदगद छ। कहिले पनि थिएन कि उसले यो गेम खेलेर यहाँसम्म पुग्छ भन्ने कुरा हामीले आशा गरेको थिएन। त्यो पनि ओलम्पिक भन्ने कुरा त अब न हामीले इमेजिन गरेको थियो होला, न उसैले इमेजिन गरेको थियो। त्यो थिएन, यहाँसम्म पुग्छ भन्ने थिएन हामीले पनि। एउटा हात नभएकी छोरीको भविष्य के होला, यो प्रश्नले आमा मनितालाई निकै घचघचाउँथ्यो। तर पलेसाले सानैदेखि आफ्नो काम आफै गरिन्, जसले मनिताको पीडा कम हुँदै गयो। हामीले हेर्दाखेरि अब एउटा छैन होइन, गर्न गाह्रो होला कि अप्ठ्यारो हुन्छ। उनले चाहिँ जे पनि गर्न सक्ने कि दिदी बहिनीले भन्दा पनि सबै आफै गर्थ्यो। अनि आफैमै त्यो कसैको भर लिँदैन कि सानैदेखि जे पढ्ने लेख्ने। हजुरआमाले पलेसालाई बेन्जु भनेर बोलाउँछिन्। पलेसा आउने बाटो कुरिरहेकी विष्णुदेवी नातिनीलाई मनपर्ने मोमो बनाउने योजनामा छिन्। उसले के मनपर्छ, उसले जे मनपर्छ त्यही बनाएर मोमो बनाएर राख्ने। बिहान मोमो बनाएर प्याज गरेर हामी एयरपोर्ट जाने। पलेसा आफू मात्र सफल भइनन्, उनले आफू जस्ता धेरैलाई प्रेरित पनि गरेकी छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण केवालीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई बितिने। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।